दशबिन यति बेला हामी यहाँ देखिरहेका छौँ लडिन्छ कार्यक्रममा सुरको त म एकदमै फ्यान हो क्या श्रमदान हो तर यहाँ चाहिँ यस्तै नाच गानाहरू पनि हुन्छ होइन यो गेट गेट खोल्दिनु खोल्दिनु छिर्छ गाडी गाडी यसले यसले छिर्छ के त डस्टबिन ओहो छिर्ने रहेछ हस् हस् डस्टबिन यति बेला हामी यहाँ देखिरहेका छौँ विशेष गरेर चाहिँ चर्चित गायिका अन्जु बन्ता यति बेला यो श्रम संस्कृति पार्कको यो आराधनामा जहाँ श्रम भइराखेको छ यो श्रममा चाहिँ यति बेला आइपुगेकी छिन् उहाँलाई यति बेला हामीले यो प्रवेश गेटबाट अगाडि प्रवेश गरेको यति बेला हामीले देखिसकेका छौँ त्यति बेला नमस्ते लडिन्छ अन्जु पन्त अनि धरान आएको बेलामा यसो सम्झिन्छु साह्रै माया लाग्छ हाम्रो अन्जु म्याम यत्रो चाहिँ नेपाललाई चाहिँ आफ्नो स्वरको साह्रै आनन्द अझै अब हजुर सन्तोषज्यूले यहाँ पुरै बनाउँदै हुनुहुँदो रहेछ उहाँलाई धेरै धेरै आभारी छु हामीहरू उहाँले यति धेरै मिहिनेत गर्नुभएको रहेछ हेर्नु त कति असल कति सुन्दर कस्तो राम्रो लाग्यो मलाई त ल फेरि ठाउँ पनि गजब रहेछ नि त यो त फेरि खोला नाला हेरेर आउनु है मम्मी यहाँ श्रमदान भइरहेको छ मलाई पनि थाहा भएन नत्र झ्याम्पी झ्याम म नि कार्यक्रममा हिँडेको नि त हजुर हजुर सबैजनाले नमस्ते हाम्रो चाहिँ मेयर हर्क साम्पाङलाई चाहिँ कलाकारहरू चाहिँ सबैजनाले चाहिँ भेट्नु नै हुन्छ कि उहाँ कला प्रेमी भएर पनि होला होइन अनि हाम्रो नयाँ बन्दै गरेको भएको यस्तो ठोकेर गरिन्छ यो पार्कहरू चाहिँ हजुर साह्रै पार्कहरू अस्ति त यो ठाउँले त अब धरानलाई अझ मोर चाहिँ नि इम्प्रेसिभ पार्छ हो यो सफल छ पार्क चाहिँ तर पनि एकपल्ट चाहिँ हजुर गुगलमा चाहिँ पूर्वाञ्चलमा यो चाहिँ एकदमै गुगलमा सर्च गर्दा मोस्ट पपुलर प्लेस भनेर भनेको नि यो यसै मात्रै छ अब सुरुवात धरानले गर्दा चाहिँ बनाउँदै हो नि त बनाउँदै हो नि त मायालाई पनि
एकछिन एक म पनि ماذا تقول لك؟ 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 لا
हजुर सम्पूर्ण प्रियजनहरू मेरो आफ्नै परिवारहरू हजुरहरू सबैलाई म एकदम आभार व्यक्त गर्न चाहे र धेरै धेरै माया साथ नमस्ते र अब सेवाफुल्लो सबैजनालाई एकदमै धेरै धेरै मायाको साथ होइन अर्को सम्पन्जु पनि एउटा राम्रो कलाकारको हृदय चाहिँ एकदम कोमल र नम्र हुन्छ त्यसै कारणले पनि उहाँले यो ठाउँलाई यति सुन्दर बनाउने प्रयास गर्दै हुनुहुन्छ र यो ठाउँमा हजुरहरू सबैजनालाई यसरी साथ सपोर्ट दिएकोमा कस्तो खुसी लाग्यो मलाई है म आज कार्यक्रममा हिँडेको अब आजै कार्यक्रम गर्नुपर्ने छ यात्रा पनि छ तर यहाँ धरान आउँदाखेरि यो धरानको माया अलिकति भए पनि यसो ल है भन्न चाहिँ मन लाग्छ मलाई दर्शन गरेर होइन र एकदम धन्यवाद दिन चाहन्छु हजुरहरूले यति धेरै माया गरिदिनुभयो सद्भाव आशीर्वाद दिनुभएको छ थ्याङ्क यू सो मच अनि यति असल मेयर साहब पाउनु भएको छ जसले चाहिँ हेर्नु न आजको जमाना कसले गर्छ यस्तो भयो त ल भन्नु त आफै आएर खटेर कसले गर्छ होइन उहाँको लागि एकदम जोरदार थाली एउटा उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र आज हजुरहरूसँग यसरी भेट्ने एउटा मौका जुड्यो यसको लागि पनि म हाम्रो अर्गनाइजर टिमलाई पनि म धन्यवाद दिन चाहन्छु होइन हाम्रो सबैजनाले यसरी माया गरिदिनु छ अब बेलटारमा प्रोग्राम छ आज फेरि त्यसको लागि यात्रा छ अब यहाँ समय भइदा भए त म पनि यसरी गीत गाउँदै नाच्दै आहा सके नसके पनि ढुङ्गा बोक्दै भयो नि त तर पनि मेरो बाबुले पहिला भन्नुहुन्छ अनि म गाउँछु अरू के
لا
नेपालको ख्याति प्राप्त कलाकार गायिका अन्जु पन्त जसले चाहिँ मेयर हर्कसाम्पाङ श्रम संस्कृतिका नायक मेयर हर्कसाम्पाङले यति बेला श्रमदान स्थलमै आएर भेट्नु भएको छ दर्शनार्थ दर्शकबिन हरेक कलाकारहरू आउनुहुन्छ मेयर हर्कसाम्पाङलाई नभेटिकन कहिल्यै पनि फर्किनुहुन्न उहाँ भने एउटा श्रम संस्कृतिका एउटा पिता हुनुहुन्छ श्रम संस्कृतिका नायक हुनुहुन्छ दर्शक महानुभ आज पनि अन्जु पन्त जो ख्याति प्राप्त कलाकार गायिका हुनुहुन्छ हाम्रा मिना दिदीले यो सम्पूर्ण सहयोग गरिराख्नु भएको छ दर्शमानु निकै नै राम्रो आवाज भएकी गायिका अन्जु पन्त दिदी हुनुहुन्छ उहाँका गीतहरू हँसाउने पनि छन् रुहाउने पनि छन् यति बेला सुम्निमा पारुवाङको सेकेन्ड सिरिजमा म पनि आउँछु मेरो पनि कन्ट्रिब्युसन रहन्छ भनेर भन्नुभएको छ सायद हामी त्यो आशा पनि गरौँ हाम्रो त्यति बेला यो श्रमदानको यो अभियानमा श्रमदाताहरूलाई चाहिँ खाजा सौजन्य खाजा खाना सौजन्य गर्नुहुने यति बेला दाताहरूलाई चाहिँ यति बेला सम्मान गरिराख्नु भएको छ दाजु हाम्रो दाजु पनि आइदिनु होला पदम दाई अगुवाई गर्नु होला यस्तै छ हाम्रो के गर्नु पारी चालु राख्नु है ढुङ्गा बोक्नु म त यहाँ गीत गाउने भने चाहिँ टाइम लाउने यहाँ त हाम्रो ल के अरे पदम तामाङ र देशु गोले हाल युकेमा काम गर्नुहुने धरान 15 निवासी उहाँहरू दुईजनाले चाहिँ आजको यो हाम्रो श्रमदानमा थुप्रै थुप्रै हामी हुन्छौँ र हाम्रो चाहिँ नि यो श्रमदानमा आज खाना स्पोन्सर गर्नुभएको छ उहाँहरूलाई चाहिँ नि ताली बजाएर धन्यवाद ज्ञापन गरौँ धन्यवाद भनौँ कि क्या हो थ्याङ्क यू सो मच हामी केही गर्न खोजिरहेको मान्छेहरू र जसले जे सक्छ त्यसले त्यही दिएर देशको सेवा गर्नुपर्छ होइन श्रम हुनेले श्रम दिन्छ होइन धन हुनेले केही हदसम्म आर्थिक सहयोग गर्छ जोसँग जे छ त्यसले त्यही दिएर सहयोग गर्ने होइन सबैको कारणले गर्दाखेरि अब यहाँनिर ढुङ्गा बोक्न आउने मान्छेदेखि लिएर होइन आर्थिक सहयोगदेखि लिएर हरेक कुरा चाहिँ नि औजारदेखि लिएर हरेक कुराहरू चाहिँ नि हामीलाई दिइराख्नु भएको छ यहाँहरू सबैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु त्यो अर्थमा र आजको विशेष गरी उहाँ दुवैजनालाई हृदयदेखि धन्यवाद छ र यो खै ल्याउनु त म यसो यो यो चाहिँ नि यो खै के चलन हो ल त्यो छ धन्यवाद छ र वन्स अगेन एकचोटि क्ल्याप गरौँ उहाँहरूलाई उहाँहरूको लागि ल र अब हाम्रो चाहिँ नै के अरे यो
أنا أقول لك أنا أقول لك أنا أقول لك अनि सुनसुन पनि अनि तपाईको काम देखेर तपाईको मेहनत देखेर र यो जनताको लागि चाहिँ भोक तिर्खा सबै मेटेर हैन अनि एक दिन आराम पनि नगरी गन यसरी लागि पर्नु भएको छ त्यो देख्दा चाहिँ हामीलाई चाहिँ कस्तो सपोर्ट गर्नु मन भएको भित्रैबाट र सपोर्ट गरेको छु त्यस्तो सपोर्ट त गरेको छु न तर पनि सानो तपाईको छेउमा यसो अलिअलि सपोर्ट गरेको छु र यहाँ हाम्रो मेयर ज्यूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु उहाँले धेरै धेरै राम्रो कामहरु गर्दै आइरहनु भएको छ र फ्युचरमा पनि यस्तै भइरहोस् भनेर कामना गर्न चाहन्छु र धन्यवाद यति नै यो आराम गर्ने भन्ने कुरामा चाहिँ अलिकति मलाई के भन्न मन लाग्यो भने यो आराम भन्ने कुरा र श्रम भन्ने कुरा यो दुईटा चाहिँ अपोजिट हुन् यदि हामी आराम गर्छौं भने समृद्धि हुँदैन हैन आराम गर्ने कि श्रम गर्ने दुईटामा एउटा मैले चोज गरेको छु